अब त्यो पाटोबाट पनि त्यो एउटा त के हुन्छ भने जस्तो अहिले विश्वको घटनामा जुन दृश्य देखा भने एउटा पाटो के हुन्छ भने यो सोभियत संघको विघटनपछि जबकि प्रतिस्पर्धी कुनै देश थिएन कसैलाई चाहिँ तपाईको त्यो द्वन्द्वको खतरा थिएन त्यस्तो अवस्थामा पनि पहिलेको भन्दा बरु चाहिँ शीतयुद्ध कालमा सबै देश सुरक्षित थिए हैन तर सोभियत संघ विघटन भएपछि संसारको कुनै पनि देश इनको चाहिँ तपाईको आक्रमण र कोभाजनबाट चाहिँ तपाईको बच्न सकेन सबै लुट्यो बेलगाम लुट्यो त्यसले इनको विरुद्धमा एउटा चाहिँ फ्रस्ट्रेसन त विकास गरिसकेको थियो हैन अनि अनि त्यो फ्रस्ट्रेसन चाहिँ युक्रेन द्वन्द्वपछि रुस जसरी अगाडि बढ्यो नि त्यसले गर्दाखेरि मुख खोलेर रुसको पक्षमा इनको विरुद्धमा उठिन वातावरण सिर्जना गर्यो एउटा दोस्रो उनको आफ्नो जो सिद्धान्त त्यो सिद्धान्त मूलत अरूलाई लुट्नको निम्ति बनाएको सिद्धान्त त्यो सिद्धान्तले इनको विकास पनि अवरुद्ध भयो किन त्यो लुटेरा सिद्धान्त हो दुई चारजना व्यक्तिहरूको अर्थतन्त्र हो त्यो अब त्यो अर्थतन्त्र किन राज्यको आफ्नो कुनै अर्थतन्त्र छैन त्यहाँ होइन पश्चिमा जगतमा राज्यको कुनै अर्थतन्त्र हुँदैन अमेरिका त पुरै माफिया अर्थतन्त्र हो त्यस कारणले राज्यको आफ्नो इकोनोमी नभइसकेपछि अब यो मन्दी पनि बढ्दै गयो खर्च पनि गर्दै गयो ठेक्ने के गरी उनीहरू चाहिँ तपाईँको डुब्दै गए त्यस कारणले अहिले पछिल्लो तस्बिर के छ भन्छ भने युक्रेन द्वन्द्व अब फैलियो र यदि चाहिँ अमेरिकन र युरोपियनहरूले नाइजरमाथि त्यहाँ वरिपरि रहेका एक दुईवटा देशलाई प्रयोग गरेर आक्रमण गर्न लगायो भने होइन त्यो आक्रमण अब दुई पक्ष दुई अफ्रिकी पक्षको बिचमा युद्ध हुँदैन त्यो चाहिँ अब रुस र पश्चिमा अफ्रिकन देशहरू पनि नाइजेरियामाथि आक्रमण गर्न तयार होइन केही त्यहाँ यस्तो छ त्यहाँ चाहिँ यो साहिल क्षेत्र भन्ने छ कस्तो छ भन्छ भने यो उत्तर सहारा मरुभूमिभन्दा तल बाँकी अफ्रिकाभन्दा माथि त्यहाँ चाहिँ आठ दसवटा देशहरूको एउटा पट्टी छ पूर्वी समुद्रदेखि पश्चिमसम्म चाहिँ त्यसलाई साहिल क्षेत्र भन्छ त्यहाँ तिनको एउटा आर्थिक सङ्गठन छ आर्थिक कम्युनिटी होइन इको वास भन्छ होइन वेस्ट अफ्रिकन स्टेटहरूको एउटा इकोनोमिक कम्युनिटी छ त्यसभित्र दस पन्ध्रवटा सदस्यहरू छन् अब त्यसमध्ये स्पेसली अब त्यो सबैको हो कि होइन थाहा छैन त्यसमा सबभन्दा बढी अहिले यसको विरोधमा चाहिँ नाइजेरिया लागेको छ नाइजरको विरुद्धमा ए त्यो सङ्गठनको नाइजर र नाइजेरिया फरक हो दुईवटा देश हुन् सिमाना जोडेका दुईवटा देश हुन् नाइजरको विरुद्धमा नाइजेरिया अहिले प्रखर रूपमा देखिया छ र यतातिर जस्तो माली अनि बुर्किना फासो गिनी चाड लगाएका देशहरूले नाइजरमाथि चाहिँ हस्तक्षेप भयो भने हामी त्यसको विरुद्धमा युद्ध लड्न तयार छौँ अफ्रिकामै भिडन्त गराइदिने अवस्था पनि हो त्यो स्थिति आछ गर्न खोजे त्यही हो गर्न खोजे त्यही हो पश्चिमाहरूले गर्न खोजे त्यो मैले पनि त्यो भयो भने त्यहाँ त्यहाँ चाहिँ त्यो इकोवास पनि जो साहिल क्षेत्रको अफ्रिकन देशहरू छन् ती चाहिँ अहिले दुई टुक्रामा विभाजित छन् अब युद्धको उनले अल्टिमेट एक हप्ताको म्याद दिएको थियो आइतबारसम्म चाहिँ त्यो राष्ट्रपति चाहिँ पुनर्बहाली गर भनेको थियो त्यो म्याद गयो होइन अब आक्रमण गर्ने कि नगर्ने निश्चित छैन त्यो धम्की मात्रै पनि हुनसक्छ अथवा चाहिँ तपाईँको एउटा औपचारिकता पनि हुनसक्छ औपचारिकता भने के हुन्छ भने ऊ चाहिँ निर्वाचित राष्ट्रपति थियो होइन सेनाले अवतस्त गरेपछि निर्वाचित राष्ट्रपतिलाई किन गर्ने भनेर आफ्नो एउटा औपचारिकता विधि पुर्याएको मात्रै पनि हुनसक्छ तर युद्धको जोखिम मोल्न अर्को पक्षलाई एकदमै गाह्रो छ मैले भने नि किन त्यो युद्ध एकातिर ग्लोबल विश्वको ध्रुवीकरण हेर्दाखेरि जसले अहिले नाइजरमाथि आक्रमण गर्छौँ भनिरहेछन् होइन उनीहरू रुसमाथि पश्चिमाले लगाएको प्रतिबन्धको विरुद्धमा उभिएर काम गरिरहेछ होइन मानिरहेको छैन त्यही रुससँग चाहिँ सम्बन्ध राखिरहेछ कारोबार गरिरहेछ अब नाइजरमा चाहिँ त्यही रुसी सेनासँगै भिड्नुपर्ने अवस्था हुन थालिएछ त्यस कारणले यो चिजले चाहिँ स्थिति उल्ट्याउँछ र नाइजर र चाहिँ बाँकी अफ्रिकन देशहरूमा युद्ध हुन्छ भने मैले सम्भावना एकदम झिनो देख्छु तर पश्चिमाहरू उगास्नुको निम्ति भगीरथ प्रयत्न गरिरहेछन् बाँकी अफ्रिका मौन छ होइन त्यो मौनताले के देखिन्छ भन्छ भने नाइजरको सैन्य विद्रोहप्रति बाँकी अफ्रिकाको कुनै विरोध छैन जस्तो 58 देश छन् 58 देशहरूमध्ये साहिल क्षेत्रमा त तपाईँको 10-12 एक दर्जन देश नै हो होइन 58 देश त बाँकी छ उत्तरी चाहिँ तपाईँको अफ्रिका र दक्षिण अफ्रिका छ अब यो स्थिति भएको हुनाले मैले भन्न खोजेँ युक्रेन द्वन्द्व यस्तो चाहिँ जटिल अवस्थामा पुगिसक्यो कि अब त्यो फैलो होइन जस्तो ठ्याक्कै हामीले नेपालको भूराजनीति यहीँ हेर्ने हो जस्तो चाहिँ नाइजर एउटा कडी भयो विस्फोट भयो नि त किन त्यहाँ स्वार्थको टक्राउ भयो जस्तो पश्चिमाहरूले जुन लुटिरहेको थिए होइन उनको त्यो स्वार्थ र अफ्रिकामा आफ्नो प्रभाव फेरि चाहिँ तपाईँको विस्तार गर्ने सोभियतकालीन प्रभाव विस्तार गर्ने रुसीहरूको स्वार्थ टक्रायो त्यो टक्राउले नाइजरमा चाहिँ सैन्य विद्रोह गरायो कारण त्यो टक्राउ हो त्यो टक्राउ यहाँ त्यो रूपमा प्रकट हुनसक्छ
नेपालमा पनि नाइजर मोडेल हुन सक्छ नाइजर मोडेल हुन सक्छ किन शक्ति राष्ट्रहरुको त टक्राउँदो सुरु भयो नि त नेपाल पनि त भूरान्ति हिसाबले त उता स्रोतसाधनको हिसाबले चाहिँ महत्त्वपूर्ण भयो हैन तर लोकेसनको हिसाबले अवस्थितिको हिसाबले नेपाल पनि त विस्फोटक तपाईको ठाउँमा छ भूरान्ति हिसाबले नेप देवेर मैले भने नेपाल भित्र विदेशी शक्तिहरुको सितै टक्राउ भयो भने कुनै अनौठो मान्नुपर्ने स्थिति मैले देख्दिन किन भन्छ भने सिभिल देशमा सबै देशका विदेशी सेना नेपालमा छन् हैन त्यो त जुन मेला पनि विस्फोट हुन्छ छद्म रूपमा लडाई हुन्छ नि भोलि हैन छद्म रूपमा लडाई हुन्छ नि भोलि किन चाहिँ ड्रेसै लगाउन पर्यो हैन अमेरिकन सेना देशभरि आएर बसेछ हैन इन्डियन सेना देशभरि छ अब चाहिँ तपाईको सिभिल देशमा चिनियाहरु पनि होलान रसियन पनि होलान अब फेरि यो परिस्थिति बदलेपछि सबैले पठाउने भए उनकै बीचमा भिडन्त हुन्छ भोलि नेपालमा यहाँ चाहिँ अलिकति दायाँ बायाँ केही चाहिँ गलत काम गर्नेबित्तिकै उनकै बीचमा चाहिँ तपाईको भिडन्त हुन्छ त्यो अवस्थाबाट इनी एकजना पनि जोगिदैन एकजना पनि कोही पनि जोगिने स्थिति मैले चाहिँ देख्दिन त्यो अवस्थामा नेपाल गइरा छ अहिले अब अर्को नि एउटा हेर्दै आयो भने हामीले अमेरिका जहाँ गएर अशान्ति मचाउन खोज्छ अथवा जहाँ गएर अस्थिरता मचाउन खोज्छ सबै कुरा हेर्न सकिन्छ त्यहाँ चाहिँ रुस पुगिसकेको हुन्छ यो चाहिँ के हो अमेरिका गएर अशान्ति मचाउने अनि रुस पनि त्यही प्रवेश हुने अब त्यही स्थिति नेपालमा पनि अमेरिका चाहिँ एमसीसी मार्फत आयो र रुस पनि इन्ट्री भयो भने नेपालमा पनि त्यो देख्न सक्ने खतरा चाहिँ हामी आकलन गर्छौँ मुख्य कुरा चाहे अफगानिस्तान होस् चाहे सिरिया होस् अब चाहे यहाँले भने जस्तो नाइजर होस् यी उदाहरणका प्रतिनिधि पात्र मात्र हुन् कि जहाँ अमेरिका जान्छ त्यहाँ रुस फेरि गइहाल्छ त्यो यो चाहिँ के हो ओ यो एउटा कारणले काम गरिरहेछ जस्तो एउटा पहिले सोभियत सङ्घको पालामा शीतयुद्ध कालमा त यिनी दुईटा गुबिसको प्रतिस्पर्धा थियो नै अहिले रुसी मनोविज्ञानमा एउटा गहिरोसँग के बसेको छ यो युक्रेन ट्रोय घटनाभन्दा अगाडिदेखि हो 1991 मा सोभियत सङ्घ विघटन भएपछि पश्चिमाहरूले जे सहमति गरेका थिए त्यो उल्लङ्घन गरे पहिलो के थियो त्यो सहमति अहिले त्यो सहमति जस्तो गोर्बाचेभसँग अमेरिकाका त्यस बेला विदेश मन्त्री थिए सायद जेम्स बेकर होइन जेम्स बेकर विदेश मन्त्री थिए जर्मनका राष्ट्रपति भए यिनीहरूसँग चाहिँ डेढ दुई वर्ष लामो संवाद भएको छ गोर्बाचेभको त्यो संवादका सबै अभिलेखहरू अहिले सबै देशका लाइब्रेरीहरूमा छन् जस्तो लाइब्रेरी रसियन लाइब्रेरीमा यद्यपि त्यसलाई यदि लिखित होइन त्यो मौखिक कुराकानी मात्रै हो भनेर पश्चिमाहरूले टार्न खोजेका छन् तर उनकै लाइब्रेरीमा पनि त्यो अभिलेख लिपिबद्ध गरिएको छ त्यो रुसी लाइब्रेरीमा पनि छ त्यो युरोपियन लाइब्रेरी छ त्यो ब्रिटिस लाइब्रेरीमा छ त्यो के थियो भन्छ भने अमेरिकनहरूले र जर्मनहरूले दिएको चाहिँ ग्यारेन्टी एउटा चाहिँ बर्लिन पर्खाल भत्काए बापत र सोभियत सङ्घ विघटन गरे बापत नेटोको शक्ति जो चाहिँ त्यो बेलासम्म चाहिँ युरोपमा थियो होइन जहाँ थियो अब त्यसको संख्या र मात्रा त्योभन्दा बढी नगर्ने एक हजुर र दोस्रो नो इस्ट वार्ड भन्ने एउटा शब्द चाहिँ प्रसिद्ध छ अहिले चर्चामा पूर्वतिर अगाडि नबढ्ने विशेष गरिकन सोभियत सङ्घबाट विघटन भएका जति राज्यहरू हुन् गणराज्यहरू 14 बाँकी ती कुनै पनि देशमा नेटो नजाने तिनलाई नेटोको संस्था नबनाउने लिखितै सहमति हो मौखिक हो लिखित होइन तर अभिलेख छ प्रमाणिक अभिलेख छन् सबै व्यक्तिका चाहिँ संवादहरू सबै अभिलेखमा छन् अब गोर्बाचेभले पनि यो भनेका छन् होइन हामी पूर्वतिर अगाडि बढ्दैनौँ भन्ने उनले भनेकै हुन् भन्ने गोर्बाचेभले पनि भनेका छन् तर अमेरिकनले के गरे भन्छ भने रुसलाई बाँकी भएको रुसलाई अरू विभाजित गर्ने हिसाबले यिनले चेचेन विद्रोह भड्काए 94 चेचेन विद्रोह भड्काउन सुरु गरे 2009 मात्रै टुङ्गियो दुई चरण चेचेन युद्ध भयो रुससँग 2009 चाहिँ टुङ्गियो अनि चाहिँ यिनले त्यति मात्रै गरेन यिनले त्यो समझदारी त्यो सहमतिको विपरीत यिनले 1997-99 धमाधम सोभियत सङ्घबाट अलगिएका राज्यहरूलाई नेटोको सदस्य बनाउन सुरु गरे जस्तो अहिले त लगाउन लाटभिया इस्टोनिया लिथुआनिया अनि चाहिँ तपाईँको के चाहिँ पोल्यान्ड त्यो त वार्सा सैनिक सङ्गठनमै थियो त्यहाँ पनि पाइँदैन थियो होइन हिजो सोभियत सङ्घको नेतृत्वको वार्सा सैन्य गठबन्धन र सोभियत सङ्घ भित्र भएका कुनै पनि देशमा नाटो नजाने भन्ने कुरो थियो देदेर रोमानिया बल्गारिया होइन तपाईँको हङ्गेरी लगभग सबैलाई नेटोमा हाल्यो अनि ऊ घेर्दै कहाँ पुग्यो भन्छ भने युक्रेनमा गयो र युक्रेनलाई रुससँग लडाएर ठ्याक्कै क्रिमियामा चाहिँ नेटोको फौज ल्याउने योजनामा गयो त्यसले भड्काएको हो तपाईँको उसलाई अनि त्यसको निम्ति के गरे भन्छ भने जस्तो क्रिमियामा लगेर नेटो राख्न अथवा डोनबास क्षेत्रमा रुसको सिमानामै नेटो लग्नुको निम्ति यिनले के गरे 2014 चाहिँ त्यहाँको निर्वाचित राष्ट्रपतिलाई अवतस्त गराए सडकबाट यानुकोभिचलाई अवतस्त गराएर डोनबास क्षेत्रमा जति रुसी भाषी थिए
तिनी सबैलाई मार्ने योजनामा कत्लेआम सुरु गराए र 14 र 15 को डेढ वर्षको बीचमा 15,000 रुसी भाषी मार्यो युक्रेनी सत्ताले हैन यो राष्ट्रसंघको चाहिँ आयोगको छानबिनको रिपोर्ट हो यो हैन उले नै 15,500 रुसी भाषी मारिए भन्या छ रुसीहरु सफाय गर्दिने हैन किन भोलि रुसको निम्ति काम गर्छन् उनीहरु रुसी भाषी सबैलाई सिधै दिएर ठ्याक्कै रुसको सीमानामा नेटो लैजाने योजनामा उनीहरु अगाडि बढिसकेपछि हैन भएको के भन्छ भने 2022 को डिसेम्बर 21 को डिसेम्बर डिसेम्बर 17 तारिक त्यो हमला गर्नु भन्दा 3 महिना अगाडि सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा बसन्त विक्रम पाण्डेलाई स्वागत गर्छु यहाँलाई चुरो बहसमा हार्दिक स्वागत धन्यवाद नमस्कार के लाग्छ यहाँहरुलाई अब यो देशको लागि चिन्ता गर्नुहुन्छ राष्ट्रका चिन्ता गर्नुहुन्छ जनताको जनजीविकाको चिन्ता गर्नुहुन्छ तर जनताको चिन्ता गर्छौं भनेर आएकाहरु झन्डै 34-35 वर्ष भइसक्यो आफ्नो चिन्ता गर्ने बाहेक जनताको चिन्ता रत्तीभर गरेको पनि पाइएन मैले भनिहाले नागरिक बेचिन थाले सरकारी जग्गा बेचिन थाल्यो सुन तस्कर हुन थाल्यो सबै ठाउँमा सरकारमा नेतृत्व गरेर बसेका प्रधानमन्त्री देखि मन्त्रीहरु र मै हुँ भन्ने व्यक्तिहरु जोडिन थाले यो किन भइराछ किन यस्तो भइराछ यहाँ विकल्पको कुरा गर्नुहुन्छ यहाँहरु न विकल्प हुन्छ न इनीहरुलाई चाहिँ इनीहरुले चाहिँ जनतालाई सही डेलिभरी दिन सक्छन् यो अवस्थामा नेपाली जनता र देश कहिले सम्म रहने मैले यहाँबाट सुरु गरे हैन पहिलो कुरा त मैले यहाँलाई के निवेदन गर्छु भने हामीसँग अहिले एउटा जुन राष्ट्रियताको भावना उत्प्रोत हुनुपर्ने जुन जनतामा हुनुपर्ने अथवा त्यो मुलुकमा बस्ने सम्पूर्ण मान्छेमा हुनुपर्ने जुन जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने भावना नै लगभग लगभग धेरै मान्छेहरूसँग छैन हैन बहुत कम मान्छेसँग मात्रै छ किन भन्दा त्यसलाई कसरी बिगारियो भन्दा नयाँ शिक्षाको नाममा जति बेला पाठ्यक्रमहरू फरक बनाइयो जुन त्यति बेलाबाटै हाम्रो धर्म संस्कार संस्कृति रीतिरिवाज इतिहास जुन धार्मिक परम्पराहरू सभ्यताहरू जुन मेट्ने गरी सुस्त सुस्त लिएर आएर तत्कालीन समयदेखि कथित जनयुद्धको नाममा गरिएको जुन आतंकवादी गतिविधि छ जसले गाउँको ठुलो घर र जसले सहरको चोकमा भएको बैंक लुटेर आएका मान्छेहरू र त्यो लुटेको कुरा अथवा 17,000 मान्छे मार्ने मराउने गरेको कुराहरू लाई तपसिलमा अथवा तल साची किनारा फटकेमा बस्ने मान्छेहरूबाट राम्रो कल्पना हुन सक्छ भन्ने सकिन्न त्यो प्रकृति प्रदत्त कुरा हो प्रकृति भन्दा माथि प्राणी हुनै सक्दैन हैन प्रकृतिको दास हो प्राणी त्यसले गर्दाखेरि प्राकृतिक कुरा के हो भन्दाखेरि आतंकवादी गतिविधि गरेर अराष्ट्रिय तत्व बनेर विदेशीहरूको दलाल बनेर गरिने नेतृत्वबाट मुलुक र मुलुकका जनताको समस्याको सम्बोधन हुन सक्दैन र मुलुकको जनताको मुलुक र मुलुकका जनताको खुशीमा खुशी साट्न चाहिँ सकिन्न त्यसले गर्दाखेरि यो सूर्य पूर्वबाट उदाउँछ भन्ने जुन स्वयंसिद्ध तथ्य छ त्यही स्वयंसिद्ध तथ्य हो अहिले देखिएका जति पनि गतिविधिहरू छन् अब यहाँले बडो सटीक ढंगले र व्यङ्ग्यात्मक ढंगले यिनीहरूमाथि जुन भन्नुभयो नि जस्तो आतंकवादी पनि भन्नुभयो विदेशीको भुइँ चढेर गरिएको परिवर्तन पनि भन्नुभयो 62-63 मा यहाँले पनि आँखैले देख्नु भएको छ मैले पनि आँखैले देखे हो माओवादीको सहयोगमा त्यो आन्दोलन हुँदा मान्छेमा उत्साह काठमाडौँमा मान्छेको उपस्थिति बेजोड थियो त्यति बेला राजा ज्ञानेन्द्रप्रतिको यी जनताको धारणा अत्यन्त घृणित पात्रको रूपमा हेरे यिनीहरूले आजको समय बदलेको छ 15-16 वर्ष भयो स्थिति फरक देखिन थाल्यो राजा ज्ञानेन्द्र यानि कि राज संस्था चाहियो भनेर तिनै जुलुसमा गएका आधा मान्छेहरू अर्को खित्तामा आइसके र तिनीहरूलाई जसले साथ सहयोग गरेका थिए यी गद्दार यी राष्ट्रद्रोही भन्ने अवस्था सिर्जना भइसक्यो यो 15 वर्षमा चाहिँ केले त्यो भूमिका खेल्यो हिजो चाहिँ यो देश बदल्ने यो
जनता को भाग्य भविष्य बदलने वाले कई प्रचंड र बाबुराम हुन् भन्ने मान्छेमा पर्यो यहाँले पनि देख्नु भएको छ राजा ज्ञानेन्द्र भनेकै प्रतिगामी यो देश विकास हुन नदिने जनतालाई बोल्न नदिने राज संस्था र राजा ज्ञानेन्द्र भनेर चित्रित गरे आज ठ्याक्कै विपरीत किन भयो त हिजो किन राजा ज्ञानेन्द्रलाई जनताले बुझ्न सकेनन् माओवादी र प्रचण्डलाई बुझ्न सकेनन् आज किन बुझे एउटा कुरा के हो भने जति पनि राष्ट्रवादी कित्तामा बसेका मान्छेहरू छन् जसले राष्ट्रवादी मुद्दाको नेतृत्व गर्न खोजिराछन् तिनीहरूले चाहिँ वैकल्पिक शक्तिको रूपमा आफूले आफूलाई व्याख्या गर्छन् तर मेरो यसमा फरक धारणा छ वैकल्पिक शक्ति होइन प्रमुख शक्ति हो हामी वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको मुलुक जो प्रजातन्त्रको जननी हो वैदिक सनातन पद्धति भनेको प्रजातन्त्रको जननी हो त्यो वैदिक सनातन पद्धति भित्र के हुन्छ भन्दा तपाईले तपाईकी भान्जी छोरी चेलीबेटीलाई खुट्टामा ढोग्नु हुन्छ तर त्यस्तै देखिने आफ्नो नाल नाता नपर्ने अलि टाढाकीलाई लिएर आएर श्रीमती बनाउनु हुन्छ र जाय जन्म पनि हुन्छ हैन तपाईले मोही पार्ने बेलामा ठेकुमा दही खनाउनु हुन्छ अनि त्यसपछि मदानी राख्नुहुन्छ नेती खोल्नुहुन्छ नेती खोलेर तरो भित्र मदानी छिराउनुहुन्छ र अनि तीन पटक ठेकोलाई यसरी ढोगेर लातीले अचेटेर मोही पारेर अनि घिउ निकालेर फेरि ढोग्नुहुन्छ र फेरि यथास्थानमा त्यो ठेकोलाई राख्नुहुन्छ त्यो चाहिँ वैदिक सनातन पद्धति हो यो प्राकृतसङ्गत छ तत्कालीन समयमा ऋषि महर्षिहरूले प्रकृतिको अध्ययन गरेर अनुसरण गरेर बनाएको नियम हो त्यसो त यो वैकल्पिक शक्ति होइन यो प्रमुख शक्ति हो पहिला यो कुरा बुझ्न जरुरी छ त्यसपछि प्रजातन्त्रको जननी हो यो हैन किन प्रजातन्त्रको जननी हो भन्नुहुन्छ भने तपाईले सपो मानौ मेरो मुवाको स्वर्गीय भकै दिन तिथिको दिन तिथि भन्दा अघिल्लो दिन चाहिँ म एकसाकी बस्न पर्छ र एकसाकी बस्ने दिन मैले कपाल मैले पूर्ण रूपमा खुर्किनै पर्छ टुपी राखेर तर यदि कथम कदाचित त्यो अवस्था मिलेन तिमीलाई अप्ठ्यारो पऱ्यो भने तिमीले कुशले खुर्केर पनि हुन्छ भन्ने त्यो एउटा विकल्प दिने प्रमुख चिज हो वैदिक सनातन पद्धति हैन व्याख्यै गलत ढङ्गबाट भएको छ क्या त्यसले गर्दा हामी प्रमुख कुरा हौँ र हामी वीर गोर्खाली हौँ हामी कतिन्जेलसम्म वीर गोर्खाली थियौँ भन्नुहुन्छ भने जतिन्जेलसम्म श्री पाँच बडामाला दिँदा पृथ्वीनारायण शाह सरकारलाई गुरु गोरखनाथले आशीर्वाद दिएर माता कालीले तथास्तु भनेर जुन ढङ्गले वीर गोर्खाली अगाडि बढिरहेको थियो त्यतिन्जेलसम्म चाहिँ हामी वीर गोर्खाली थियौँ र उपत्यकासहित सबै कुरा समाहित गरेपछि हामी नेपालीमा रूपान्तरण भयौँ र नेपालीमा रूपान्तरण हुन थालेपछि हामी उदार बन्न थाल्यौँ होइन हामी उदार बनेको मात्रै हामी कमजोर होइनौँ होइन हामी नेपाली हुन्जेल चाहिँ हामी उदार देखिन्छौँ फेरि हामी पुरानै गोर्खाली बन्न पऱ्यो भने जुन ढङ्गले विदेशी दलालहरूले हामीमाथि थिचोमिचो गरिरहेछन् नि यो वा त्यो बाहनामा जस्तो निर्मला पन्तदेखि आजसम्मै सबै कुराहरू जस्तो अस्ति एउटा सामान्य घर पर घरको एउटा रामसाब दोलखातिरको सानो भाइलाई सुनको मालिक बनाएर जुन थिचोमिचो हामी नेपालीमाथि थिचोमिचो भइरहेछ त्यो थिचोमिचो चाहिँ धेरै दिन अब रहनु अब हामी प्रमुख बाटोमा हिँड्न खोजिरहेको यही भने के त्यो प्रमुख बाटोमा अब मुलुक जान्ने बेला भएको भएर जुन गुरु गोरक्षनाथले तत्कालीन समयमा 11 पुस्तालाई दिएको जुन आशीर्वाद थियो त्यो आशीर्वादभित्र राज संस्था तपाईँको सिंहासनबाट निस्किन पर्ने थियो त्यो निस्किनका निम्ति तुलसीगिरी जस्तो मान्छेलाई जसले हिन्दू धर्म छोडेर क्रिस्चियन बनिसकेको मान्छेलाई उपाध्यक्षको रूपमा लिएर आइएको थियो नि त्यस्तै हो अहिले ल्यारका लामाहरू बुद्ध जन्मेको देशमा लकरमा सुन होइन बन्दुकका गोली राख्ने मान्छेहरू
त्यो पनि लुम्बिनी जस्तो ठाउँमा जहाँ बुद्ध जन्मेकै हुन् त्यो ठाउँको उपाध्यक्ष उपाध्यक्ष बनाउनु भनेको तत्कालीन समयमा तुलसीगिरीलाई मनोनित गरिनु जस्तै अब आयु धेरै दिन छैन यो यहाँले भन्नुभएको कुरा ध्रुव सत्य हो अगाडि देखिरहेछ लगरमा गोली पनि थियो दुईटा नागरिकता पनि हो भ्रष्टाचारको आरोपमा अख्तियारले उन्मुक्ति दिएको पनि हो विवादास्पद छविका व्यक्ति पनि हुन् तर उनले एउटा कुरा बोलेका थिए नि यहाँले हेक्का राख्नु भएको छ कि छैन त्यो अहिले सामाजिक सञ्जालमा आयो मैले मलाई कुनै बेला उनले भनेका रहेछन् कि राजा ज्ञानेन्द्रले यो लुम्बिनीको बिरुवाका पात पनि लगेर बेचे प्रचण्डले त यो अशोक स्तम्भ बेच्छन् कि भन्ने मलाई डर लागिरहेछ भन्ने व्यक्तिलाई आज प्रचण्डले चाहिँ उपाध्यक्ष बनाए हैन त्यो सामान्य कुरा छ नि त मैले अघि नै भने पूर्वबाट सूर्य उदाउनु भनेको जुन प्रकृति प्रदत्त कुरा हो त्यो त्यहाँ कुनै कारण चाहिँन नि त्यस्तै ल्यारका लामा त्यहाँको उपाध्यक्ष हुनु भनेको अशोक स्तम्भ बेचिनु हैन उनले त्यति बेला भनेको कुरा कागले आफ्नो नाम काडा जस्तै हो के बाध्यता भयो के आवश्यकता भयो कि प्रचण्ड अथवा सुदन किराती अथवा यो गणतन्त्रको सरकारलाई यस्तो विवादास्पद व्यक्ति जो नाङ्गो आँखाले छ्याङ्गै देखिन्छ चस्मा लाउनु पनि पर्दैन माइक्रोस्कोपले हेर्नु पनि पर्दैन अरू पनि छन् नि त यो मुलुकमा बौद्ध गुरुहरू त जो फ्री टिबेट मुभमेन्टमा पनि सहभागी भएका मान्छे हुन् ल्यारका लामा त्यस्ता व्यक्तिलाई नै त्यो पदमा आसीन गराउनु पर्ने बाध्यता चाहिँ के रहेछ गिद्धले सिनो किन खान्छ कारण छ गिद्धले सिनो किन खान्छ त्यस्तै उस्तै उस्तै देखि नि त्यस्तै प्रजातिको चिलले माथिबाट तल झरेर जिउँदो माछा छोप्छ तर होइन मरेको मात्रै होइन गनाइसकेको नै खानुपर्छ नि त त्यसो त यसको कुनै कारण छैन तर प्रकृति प्रदत्त कुरा हो तर गिद्धसँग तुलना गर्नु पनि अलि नमिल्ला जस्तो लाग्छ गिद्ध त प्राकृतिक कुचिकार हो यो यो भूमिलाई सफा गर्नलाई पनि उसले खानुपर्ने बाध्यता छ कि त्यस्तै दुनियाँ देश मुलुक चल्नका लागि दुवै पक्ष हुन्छ जहाँ पनि जहिले पनि हिजो त्यो सत्य त्रेता द्वापर हुँदै अहिलेसम्मै त्यही हो हिजो पनि हुन्थ्यो नराम्रा कुराहरू नराम्रा पात्रहरू आज पनि नराम्रा पात्र र नराम्रा कुराहरू सँगसँगै राम्रा कुराहरू बल्ल देखिने हो नि त जस्तो तपाईँको चोर भएन भने पुलिसको केही काम छ त्यस्तै अराष्ट्रिय तत्त्वहरू आतङ्कवादीहरू भएनन् भने हाम्रो केही काम छ भन्नुको मतलब प्रचण्ड यति बेला नै आतङ्कवादी हुन् होइन भने होइन कसरी भन्न सक्नुहुन्छ 5000 मान्छे मैले मारेको भनेर आफैले भने होइन तर आज त आतङ्क मचाउने ठाउँमा छैन नि त आज त यहाँभन्दा कति आतङ्क मचाउने अहिले पनि हामीले सबैले ल ठिकै छ नि त भन्ने गरी प्रधानमन्त्री स्वीकृत गरेको मान्छेले फेरि जातीय कुरा गर्ने त्योभन्दा ठुलो आतङ्क केही हुन्छ हिमाल पहाड तराई सबै बराबर भएर एक अर्काको सम्बन्ध अनुन्यासी सम्बन्ध राखेका चाहे शेर्पा हुन् चाहे हिमालका शेर्पा हुन् चाहे पहाडका गुरुङ मगर बाहुन क्षेत्रीय हुन् चाहे तराईका यादव शाहहरू हुन् तेलीहरू हुन् सबै एकै ठाउँ बसेर मिलेर बसेको ठाउँमा फेरि मलाई जनमूल अनुमोदन त्योभन्दा यतिभन्दा यो यति तिरस्कार गर्दाखेरि पनि अझै पनि त्यही कुराको किन ऊ गरेर प्रचण्ड जहाँ भिडमा जान्छन् अथवा जसले ताली पड्काउँछ त्यसकै पछि लागेर किन भिडको पछि लागेर किन बोल्छन् जनजातिको कार्यक्रममा पुगे प्रचण्ड त्यो भेला थियो या थिएन त्यो समय उपयुक्त थियो या थिएन हामीलाई बहुमत दिएर पठाउनुहोस् हामी जातीय राज्य दिन्छौँ तपाईँहरूले भन्नुको तात्पर्य के हो यो त सामान्य कुरा हो नि आतङ्कवादी तत्कालीन समयको भारतको राजदूतदेखि सचिवदेखि युरोपियन युनियनका त्यसपछि विदेश मन्त्रीदेखि प्रणब मुखर्जीदेखि देखि लिएर आएर सबैले स्पष्ट रूपमा अराएर काम गरेको मान्छेले यो कुरा बोल्यो भने किन अचम्म मान्नुहुन्छ अचम्म मान्नुपर्ने छ त्यो सबै कुरा यो पशुपतिनाथको देश हो क्या छर्लङ्ग दुधको दुध पानीको पानी हुन्छ यो सबै अब दुधको दुध पानीको पानी हुँदैछ ल्यारका लामालाई बनाउनु पर्ने कारण पनि त्यही हो अर्को एउटा गजब त्यसपछि आएर ललिता निवासको कुरा मैले मुद्दा हाले हो तपाईँले मुद्दा हाले हो सुनकाण्ड तपाईँले छोप्नु गयो एयरपोर्टबाट त बाहिर निस्किसकेको थियो नि होइन तपाईँले भुटानी शरणार्थी कुरामा तपाईँले मुद्दा हाले हो होइन नि त
inor apa ini sepi kurang bayar aja sih, yuk pasukan nanti so duduk panik panik sepi aja. Oh iya iya, lagi lerkan kok kurang utahan tuh bayu, tuh gidale sino kita kan sesuatu yang harus pordon aja, mana? Bodo gajap kok utar yang lebih disuruh. Orko yang lebih khayal garu bahas sama cahina, orko yuda nyukti puni sari bivat ma agus, ahvile tuh bisa ema, ekzana guru ko antar barta puni lihat tuh, pasupati nathma batan nyukti bahagus, mesti matre. त्यो भट्ट नियुक्ति आफैमा यति विवादित देखियो कि यहाँ त वैदिक सनातन धर्ममा आस्था राख्नुहुन्छ विश्वास राख्नुहुन्छ अध्ययन गर्नुहुन्छ त्यसलाई अंगीकार गर्ने प्रयास पनि गर्नुहुन्छ यहाँको पहिरनले पनि ती कुराहरू सबै बोलिरा हुन्छ यति बेला मलमास चलिराछ शुक्र अस्तको समय परे रहेछ जुन दिन भट्ट नियुक्ति गरियो मलमास र शुक्र अस्तमा जानी जानी पशुपतिनाथलाई नै विवादमा पार्ने गरी अथवा त्यहाँको विधि पद्धति नै नागेर kita batan nyukti gariyo lah, ya nusta. Yukurata ghor anishta ko sanket ho bhanera ek jana guru le hamisanga bhannu bhayo. Haina euta kura ke ho bhane ghor anishta ko sanket haina. Rawan rajya sakiera feri tatkalin samayako Gorkha rajya ko Ram Shah ko sushasan ko shuruat hune bela ho. Mane ko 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 mane जसलाई पुरुषोत्तम महिना पनि भन्ने गरिन्छ यति बेला शुभ कार्यहरू सुरुवात गर्नै हुन्न त्यसमा पनि पशुपतिनाथ जसको देश जस्तो मन्दिरमा जुन 7-8 महिना देखि भट्ट खाली रहेछ के हाम्रो राष्ट्रिय देवता जहाँ हैन त्यहाँ नियुक्ति गरिनु चाहिँ त्यसलाई भनेको मै जस्तो वैदिक सनातन पद्धतिलाई अथवा वेदलाई बुझेको मान्छेले अहिले गरेको भए चाहिँ नराम्रो मान्नु हुन्थ्यो Wai na, justru Ramle mandakini apalun gara kebaya noramur manna perthio, Ramle Sita Mata lalu apalun gara noramur manna unna. Tista ini oleh korne na yaiyo, ini. Kini kiki, tu sodanam, sodanam, sodarme, sodarme ini danam Sriya, para dharma bahaya, anjani, ini orang para dharma bukir ini kaya manchuru. Tatkalin samai ma, jati bela, Maowadi ko sarkar thio. धेरै नेपालीहरू हाम्रो बीचमा धेरै जेलेन्स्कीहरू छन् हिजो विगत भीमसेन थापा देखि अहिले सम्म आउँदा सम्म त्यो बीचको एउटा जेलेन्स्की मध्ये बाउराम भट्टराई प्रधानमन्त्री भएको बेलामा 9-9 दिन सम्म पशुपतिनाथको नित्य पूजा मा विघ्न गरियो र कल्पद्वीप निभाइयो त्यो पनि केका नाममा भन्दाखेरि नेपाली पुजारी राख्ने कि भारतीय पुजारी राख्ने अथवा भारतीय पुजारीलाई हटाएर नेपाली पुजारी राख्ने भन्ने मुद्दा उठाएर त्यसरी कल्पद्वीप निभाएर आज फेरि भारतीयहरु नै पुजारी राखेर त्यो पनि मलमासको बेलामा शुक्र अस्त छ मलमास छ भएन यसै पनि पुरुषोत्तम महिनामा शुभ कार्य हुँदैन हैन नौ विवाहित जोडी अहिले घरमा एकै ठाउँ बस्दैनन् त्यो संस्कार र संस्कृति मान्ने मान्छेहरू हामी हैन त्यसो त त्यो भित्र चाहिँ इनोर के हुँदाखेरि परधर्म भयाभ वाला पात्रहरू हैन सुधर्मी निदनम श्रेय परधर्म भयाभ भनेको त्यसको सुरुवात जति बेला जनयुद्धको नाममा आमाको क्रिया बस्दै गरेको क्रिया पुत्रलाई बाहिर ल्याएर रेटेर मारियो भित्र पढाउँदै गरेको शिक्षकलाई बाहिर रेटेर ल्याएर विद्यार्थीका अगाडि मारियो बाउआमाका अगाडि छोराछोरी र छोराछोरीको अगाडि बाउआमा सँगसँगै राष्ट्रिय भावनाले ओतप्रोत भएर कर्मठ इमानदार पुलिसको जागिर खाएका आर्मीका जागिर खाएका मान्छेहरूलाई नुनचुक दलेर मारियो सँगसँगै सामान्य एउटा पैसा नभएर कम भाडा तिर्न पाइने सार्वजनिक बसको यातायातमा
यातायातमा यात्रु बनेर चढेका मान्छेहरूलाई बमले उडायो बादलमुडे घटनाहरू गरियो हैन त्यसैले यो कुराहरू मा के व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन छर्लङ छ अब घाम जस्तै तर जति पटक प्रचण्ड चाहिँ प्रधानमन्त्री भए छन् अपवादमा एक पटक भए उनी तीन पटक प्रधानमन्त्री भए पहिलो पटक सेनापति पनि चलाए राष्ट्रपति पनि चलाए पशुपति पनि चलाए यो कति प्रचण्डले देख्नै भएन बीचमा दोस्रो पटक हुँदा खासै सुनिएन अहिले तेस्रो पटक फेरि पशुपतिमा प्रचण्डले छुने प्रयास गरे मलमासमा पुरुषोत्तम महिनामा शुक्र अस्त भएको बेला भट्ट नियुक्ति गर्ने यो कस्तो खालको गरे यसले सब हामी सबैको कल्याण पशुपतिनाथले गरुन भनेर जस्तो राजाहरूले भन्नुहुन्थ्यो अहिले पनि भन्नुहुन्छ र यो देश यति लथालिङ्ग भताभुङ्ग बिग्रिरहँदा पनि पशुपतिनाथको कृपाले जोगिएको छ है भनेर हामी साराले भन्छौँ कसले जोगाएको छ तिमीहरूलाई देश कसले जोगाएको छ भन्दा सबैको मुखबाट निस्कने पशुपतिनाथ भन्ने तिनै पशुपतिनाथमाथि कहिले जलरीको नाममा राजनीति गरेका छ कहिले भट्ट नियुक्तिको नाममा राजनीति गरेका छ हामीले एउटा भएको विश्वासको आधार राष्ट्रिय देवता पनि मास्ने भयो है अब टुलु टुलु हेरेर बस्न मिल्छ यस्तो छ त्यो अहिले मात्र हैन तत्कालीन समयमा पनि इन्द्रलोकबाट इन्द्रले छोडेर भागेर राक्षसहरूले मलेच्छहरूले राज गरेको स्पष्ट रूपमा हामीले हाम्रो धर्मशास्त्रमा पढ्न सक्छौँ नौलो कुरा होइन नयाँ कुरा होइन तर तिनीहरूको राज्य चाहिँ लामो जाँदैन छोटो जान्छ छिटो पाउँछन् र छोटो जान्छ होइन मधुर कैटो पनि त्यही हो नि त होइन आखिरीमा देवीले अनि देवादेव महादेवकोमा गएर पूजा गरे इन्द्र भगवान्सहित सबै भगवान्ले स्तुति गरेपछि मैले त्यो कुरा गर्न सक्दिनँ मैले यो खालको उसलाई चाहिँ वरदान दिएको छु देवीको स्तुति गरेपछि देवीले मात्रै वध गर्न सक्छिन् भने जस्तै अब हामीले कहिले कमल थापालाई कहिले राजेन्द्र लिङ्गदेनलाई कहिले कसलाई कसले कसलाई नेता बनाएर हिँड्यौँ होइन अब त्यहाँबाट केही हुँदैन अब हुनसक्ने भनेको हामीले त्यति बेला जसरी महादेवादेव महादेवले देवीको स्तुति गर्न भने अब हामीले त्यसरी नै अब पुकार्नु पर्ने भनेको एकजना मान्छे मात्रै छ यो मुलुकमा एकजना मात्रै एउटा पात्र छ जसले मुलुक र मुलुकवासीका निम्ति हिजो राम भगवान्ले त्याग गरे जस्तै हिजो बुद्ध भगवान्ले त्याग गरे जस्तै त्याग गरेको एकजना मान्छे त्यो राजा ज्ञानेन्द्र उसको स्तुति गरेर उसलाई अगाडि बढायो भने यी मिलेक्षहरूको अन्त्य हुने निश्चित छ र त्यसैको लक्षण हो यी सबै कुराहरू जे चाहे ललिता निवास होस् चाहे भुटानी शरणार्थी केस होस् चाहे सुन होस् भोलि अब अर्को प्रधानमन्त्री बन्ला फेरि क्यान्टोनमेन्टको कुरा आउला होइन धेरै कुराहरू छन् भनेपछि यहाँले सङ्केत गर्नुभयो कि राजा ज्ञानेन्द्र कुनै पनि तरिकाबाट नेपालको राज सीमासम्म फर्किँदै हुनुहुन्छ भन्ने सङ्केत जस्तो लाग्यो उहाँ सिङ्गापुर भ्रमणमा हुनुहुन्थ्यो यहाँ धेरैले धेरै तरिकाले लख पनि काटे सिङ्गापुरमा केही पाक्दैछ कुनै सहमति हुँदैछ नेपालमा राज संस्था फर्किनका लागि राजा ज्ञानेन्द्र सिङ्गापुर जानुभएको त्यहाँ केही वातावरण बन्दैछ कहिले फर्किँदै हुनुहुन्छ राजा ज्ञानेन्द्र म पहिलो प्रश्न यो सोधेँ यहाँलाई र त्यसपछि के साँच्चीकै सिङ्गापुरमा राज संस्था फर्काउने र राजा ज्ञानेन्द्रलाई सिंहासनमा राख्ने कुनै तयारी भएको कुरा यहाँले प्रकट गर्नु यस्तो छ मलाई एउटा सिम्पल कुरा छ साधारण कुरा छ त्यो साधारण कुरा के हो भन्दाखेरि नौवटा ग्रह छन् धेरैवटा उपग्रहहरू छन् र त्यसको मालिक चाहिँ सूर्य होइन त्यस्तै यहाँ धेरै पार्टी छन् धेरै सङ्घ संस्था छन् होइन त्यसको एउटा मात्रै मालिक भने पनि सेवक भने पनि चौतारो भने पनि नारायण नीति हो अभिभावक भने पनि नारायण नीति हो त्यसो हुँदा मलाई सिङ्गापुरमा के भयो भन्ने विषयमा चाहिँ के भइरहेछ भन्ने कुरामा मलाई त्यो चियो चर्चा गर्न तपाईँले भन्न चाहिँ मलाई त्यसमा चाहनु भएन मलाई त्यसमा मलाई चियो चर्चै गर्न छैन म त भक्त हो म त चिम्म गरेर मैले अनुभूति गर्ने कुरा होइन जसरी कैलाशमा गएर भक्तहरूले महादेवको विषयमा आँखा चिम्म गरेर आफ्नो आसनमा बसेर दर्शन चाहन्छ नि म त्यसरी नै दर्शन खोज्ने मान्छे हो त्यसले गर्दाखेरि मलाई चियो चर्चै गर्न छैन त्यो विषयमा मलाई एउटा कुरा के मात्रै थाहा छ भने यो सत्य पनि हो भने जसरी ब्रह्माण्डको ग्रह उपग्रहहरूको
मालिक सूर्य हो अथवा सेवक सूर्य हो अथवा अभिभावक सूर्य हो त्यसरी नै नेपाल र नेपालीको मालिक भने पनि सेवक भने पनि अभिभावक भने पनि जिए भने पनि जिउने आधार त्यही हो नेपालीले ज्यान मारा भने पनि उही हो हैन अभिभावक मालिक सेवक हैन नेपालले श्रीपाद मारा दिरा सरकार भने पनि उही हो हैन त्यसो त यो विषयमा धेरै छलफल गर्न जरुरी छ जस्तो मलाई ग्रीन सिग्नल छ ग्रीन सिग्नल भन्ने नै हुन्न के त्यो त सूर्यलाई ग्रीन सिग्नल चाहिन्छ भने गाडी हो तर आज सीमासनमा त हुनुहुन्न नि त उहाँ सीमासनमा पो हुनुहुन्न त मुलुक छोड्नु भएको छ आजसम्म कहि आजसम्म संसारको इतिहासमा राजा सत्ताच्युत भएपछि अथवा सिंहासनबाट ओर्लिन परेपछि मुलुक नछोडेको मलाई एउटा मात्र राजा देखाइदिनु अलौकिक शक्ति हो गुरु गोरक्षनाथको कृपा माता कालीको कृपा पशुपतिनाथको देशको राजा हो जस्तो तपाईँको यहाँ वडा नम्बर चार छ नि यो काठमाडौँको वडा नम्बर चार बालोटार यो चाहिँ प्रधानमन्त्रीको पनि वडा अध्यक्ष हो क्या त्यस्तै हाम्रो राजा चाहिँ पशुपतिनाथले पनि राजा मान्न पनि राजा हो नरेश हो त्यही भएर विष्णु भगवान् हो कहिले फर्किँदै हुनुहुन्छ सिङ्गापुरबाट त्यो त म सचिवालयको मान्छे होइन होइन निकट भविष्यमै फर्किबस्छ होला अब के त्यति धेरै लामो समय त बाहिर गएर त्यसै राज तर एक थरी मान्छे छन् कि पन्ध्र वर्ष भएछ नेपालको मुलुकबाट राज संस्था विदाई भएको यहाँले भने जस्तो देशबाट त विदाई हुनु भएन सीमासनबाट विदा गरे यिनीहरूले आफै जानुभयो हाँसी हाँसी विदा गरे होइन आफै छोड्नु 90-95 हजार आर्मी पुलिसदेखि अरू पुलिस छुट्टै 90-95 हजार आर्मी बाहेक छुट्टै पुलिस दुई दुईवटा पुलिस हुँदाहुँदै पनि होइन जनता मार्नुहुन्न भने निस्किया राजा पो हो त महान राजा पो हो त तर 15 वर्ष भएछ होइन 65 सालदेखि अहिले 80 सालसम्म हिसाब गर्दा यो बिचमा त्यति बेला जन्मिएको मान्छे पनि 15 वर्ष पुरा भयो उसलाई राजा भन्ने नै थाहा छैन क्या त्यो पुस्तालाई यो 65 सालदेखि आजसम्म जुन पुस्ता जन्मियो राजा र राजाको महत्त्व त्यो पुस्तालाई थाहा छैन अब अर्को 15 वर्ष भयो भने यहाँ मुलुकमा धेरै मान्छेले राजा बिर्सिनेछन् इतिहासमा पढ्लान् भिडियोहरूमा हेर्लान् तर राजाको महत्त्व नै बिर्सिनेछन् यस्तो छ यो कुरामा चाहिँ 15 वर्ष होइन अब 15 महिना पनि जानुहुन्न यदि नेपाल रहिराख्ने हो र नेपाली भएर बाँचिराख्ने हो भने होइन 15 वर्ष त धेरै टाढाको कुरा भयो 15 महिना पनि जानुहुन्न अब यो व्यवस्था जाँदैन देख्नु भएन भने केही कुरा बाँकी छ कोही गतिलो रहेछ होइन हामीले डाक्टर भनेको नक्कली सर्टिफिकेट होइन नक्कली सर्टिफिकेट अनि सांसद बनाएर पठायौँ उहाँले के त्यो विधायकले के विधान बनाउँछ होइन त्यो होइन उसले पढाएको विद्यार्थीहरू कस्तो डक्टर भयो होला अनि उहाँले संसदमा गएर बनाउने नियम कानुन चाहिँ कस्तो हुन्छ कस्तो बन्ला होइन तपाईँको योभन्दा अगाडिको अहिले एकदम नयाँ शक्तिको रूपमा आएको अर्को एउटा छ होइन तपाईँको मुद्दै नचल्ने छ होइन रवि दुईवटा तपाईँको पासपोर्ट छन् दुईवटा नागरिकता छन् मुद्दा चल्दैन त्यही कुरामा अरू सर्वसाधारण जनताको छोरा हुन्छ नि मुद्दा चल्छ होइन तर उहाँले त चितवनमा एउटा नारीहरूको लागि ब्लु बस सुरु गर्नु भएको छ जुन अमेरिकामा पनि रहेछ ब्लु बस ब्लु फिल्म भने चाहिँ त्यो धेरै दिन टिक्दैन नेपालमा शाश्वत श्वेत कुराहरू मात्रै चल्छ नेपालमा किन त्यो कतै अमेरिकाको ब्लु बससँग यसको सम्बन्ध छ अथवा बाइबलको निलो कलरसँग निलो कलर भनेको वैदिक सनातन पद्धति अनुसार दुखी कलर हो नेपालीहरू सधैँभरि दुःखी भएर बस्न सक्दैन उहाँ किन त्यही रोज्नु घन्टा चाहिँ अमेरिकाको फ्रिडम पार्टी रहेछ यहाँ स्वतन्त्र पार्टी उता पनि घन्टी चिन्ह रहेछ यता पनि घन्टी चिन्ह उता ब्लु बस चल्छ यता पनि ब्लु बस चल्छ यो के रहेछ हौ यसको यो तपाईँ मलाई मैले भन्नु हुन्छ कि हुन्न थाहा छैन धेरैजनाले गाली खान्छन् होइन त्यो पनि मैले देखिरहेको सत्य कुरा बोल्दा तर सत्य कुरा के हो भन्नुहुन्छ भने मलाई योभन्दा अगाडिको चुनावमा होइन यङ जेनेरेसन आइरहेछ इनर्जेटिक हुन्छ यिनीहरूबाट केही हुनसक्छ आशा पनि राख्नुभयो यहाँ जब उनीहरूले चाहिँ प्रदेशमा नोमिनेसन गरेनन् त्यसपछि मैले धेरै साथीहरूलाई आफूले पनि भने मैले पनि एउटा समानुपातिक मत चाहिँ त्यहाँ हालेँ त्यही हालिदिनु होइन किनभने प्रदेश खारेज गर्ने खालको सोच होला त्यही भएर यिनीहरूले प्रदेशमा उम्मेदवार उठाएनन् भन्ने गरी म आफू पनि अब हेरै अब एउटा मुद्दा चाहिँ अब कमजोर बनाउनु पर्छ हुँदै रहेछ एउटा मान्छे चाहिँ गतिलो जन्मियो भन्ने लाग्थ्यो होइन तर अस्ति एउटा कता मैले इन्टरभ्यू सुने
धर्मनिरपेक्ष पनि मान्ने गणतन्त्र पनि मान्ने संविधान पनि मान्ने भनेपछि हैन हिजो कांग्रेसले कल कारखाना सबै सकायो राष्ट्रिय कल कारखाना एमाले आयो हैन त्यति बेलाको एमाले हैन तपाईको ललिता निवास सेवास देखि लिएर आएर हैन भुटानी शरणार्थी सम्म सबै गयो हैन अब अरु केही बचेको जुग खाने गरी आको मात्र जस्तो देखियो के होइन भने 95% मान्छे 94% मान्छे ओमकार परिवार यो ठाउँमा बस्छौ वैदिक सनातन पद्धतिको कुरा गरेको खै उहाँको एजेन्डा के हो मुलुकलाई कहाँ लाने कसरी लाने कसरी अब दुर्घटना हुन लाग्यो मुलुकलाई कहाँ लएर अब त सुरक्षित अवतरण गराउने व्यवस्था होइन अवस्था परिवर्तन गर्ने उहाँको सिद्धान्त हो त अवस्था कसरी परिवर्तन हुन्छ उहाँले गर्दा नै यी भ्रष्टाचारका फाइल खुले अरे नि त सुन्नु भएन उहाँले गर्दा भ्रष्टाचारको फाइल खोलेको हैन उहाँले राम्रोसँग जवाफ दिनुपर्छ नेपाली जनतालाई कुनै दिन त्यो समय आउँछ हिजो रामबाबु थापा बादल गिरे मन्त्री हुँदा जसरी क्रसर उद्योग धन्दाहरू बन्द गरेर 1.5 महिनामा चल्यो त्यसरी नै 1.5 महिनामा फेरि क्रसर उद्योग धन्दाहरू किन चले राष्ट्रिय परिचय पत्र अगाडि बढ्यो राष्ट्रिय परिचय पत्र एक हप्ता नहुँदै किन अगाडि बढ्यो कुनै दिन आउँछ त्यो बेला ठिकै छ अहिले मेरो विषयमा केही कुराहरू क्रिटिसाइज हुन सक्छन् त्यो कुरामा मलाई चिन्ता छैन तर म मुलुकको चिन्ता मुलुकको म मुलुक मुलुक जुन नेपाल भन्ने मुलुक छ नि त्यो नेपाल भन्ने मुलुकको जुन हिजोदेखि हिजो त्यो बेलादेखि पहिलो दोस्रो विश्वयुद्ध शीतकालीन युद्धमा पनि बचेर आएको नेपाली भएर बाँचिराख्न चाहन्छु सदैवसम्म र मेरा भावी सन्ततिलाई पनि त्यो गौरव गाथा दिन चाहन्छु त्यो इतिहास दिन चाहन्छु सकुशल त्यो राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेबाट यहाँले त्यो सम्भावना देख्नु भएन देखिएन हिजो प्रदेशको नोमिनेसन नगरेपछि त्यो सम्भावना थियो अब प्रदेश पनि मान्ने धर्मनिरपेक्ष मान्ने अनि गणतन्त्र मान्ने हो भने उइड्याङको देख्नु भयो नि त त्योभन्दा अझै परिष्कृत हो त्योभन्दा अझै परिष्कृत हो किन परिष्कृत हो भन्नुहुन्छ भने त्यसको अध्यक्ष चाहिँ प्लस टू पढेपछि हुने होइन विभागको प्रमुख चाहिँ मास्टर डिग्री के चाहिँ किन यस्ता नियम बनाउनुहुन्छ उहाँले अहिले वाकी टोकी सहित तपाईँको त्यो मुगलिन नारायण घाट सडक खण्डमा चाहिँ उद्धार गर्नलाई उहाँले चाहिँ एउटा चाहिँ एकदम छिटो उद्धार गर्ने एउटा टोली नै बनाउनु भएको छ हिजो आर्मीको सङ्ख्या घटाउने भन्नुभयो उहाँको नेताले अहिले आर्मीको डिजाइनमा चाहिँ उहाँकै पार्टी कार्यकर्ताहरू आउन थाले त्यही त उहाँहरूले गर्न खोजेकै त्यही हो मैले तत्कालीन समयमा मेरो एरिया इन्चार्ज भन्ने थिएँ नि एकजना मलाई कारवाही गर्नुपर्छ भन्ने उनीसँग मेरो डिस्कस भयो माओवादी जति बेला द्वन्द माओवादको नाममा जुन द्वन्द गरिरहेको थियो नेपालमा त्यति बेला आशा भन्ने थिइन् होइन नेपालमा चाहिँ के अरे आर्मीको केही कामै छैन त्यो दसैँको बोका पाले जस्तो किन पाल्ने भनेर मेरो डिबेट भयो होइन तिमीहरूको के काम छ त तिमीहरू झन् गाई काटेर खान्छौ गोरु काटेर खान्छौ हामीले पुज्छौँ तिमीहरूलाई मान्नुपर्ने के छ त भन्दा होइन दाइ यही सस्तो हुन्छ त्यही भएर हामी त यही सस्तो भएर खान्छौँ भने अनि त्यसले भोलि महँगो बोकाल जोत्छ त भोलि खेत जोत्नु पऱ्यो भने भन्दा उनी नाजु बाप भयो होइन त्यही कुरा ठ्याक्कै छोडी मुगले बोल्यो अहिले केही फरक छ मेरो अगाडि अहिले आस्था भन्ने नानी होइन मेरो गुल्मी जिल्लाकी हुन् होइन उनको दाइ अहिले चन्द्रकोट गाउँपालिकाको अध्यक्ष छन् माओवादीबाटै होइन उनको बहिनी दाङको मानसँग विवाह गरेछन् दुःख सरे अनि तत्कालीन समयमा म राप्रपा नेपालमा भएको बेलामा राप्रपा नेपाल सरकारमा गएको बेलामा विक्रम थापा त्यति बेला मन्त्री हुनुहुन्थ्यो अनि उनलाई चाहिँ माओवादीले त्यति बेला चाहिँ यो समाज कल्याणमा नियुक्ति गराएर रहेछ जागिरको लागि अनि निकाल्न थालेपछि ननिकाल्नु दाइ मेरो जिल्लाको मान्छे हो भनेर मैले विक्रम थापासँग मैले जीवनमा एउटा दुईवटा कुरा मागेको थियो त्यो मात्रै एउटा त्यति बेला त्यही एउटा मैले फाइदा लिएको होइन अहिले चाहिँ उनले एकदम ठुल्ठुलो एकदम माओवादीको उसमै पक्षपोषण गरेरै एकदम ठुल्ठुलो कुराहरू लेखिरहेको हुन्छन् होइन मसँग आएर कुरा गरेर दाइ चाहिँ आफूले लाज मानेर भाउजू मेरै गाउँको भनेर उसको दाइले विवाह गरेको चाहिँ मेरै गाउँको चेली हुन् उनले त्यो जुन बहिनी त्यो बहिनीले सिर्जना बहिनीले मलाई भनेर अनि मैले त्यो आस्था भन्ने नानीलाई मलाई उसको खास नाम अहिले पनि थाहा छैन त्यति बेला आस्था भनिन्थ्यो त्यो कथित भूमिगत कालमा मैले भनेर जागिर जोगाइदिएँ अहिले पनि त्यही जागिर गर्छन् होइन अहिले चाहिँ भर्खरै भैरवा भर्खरै दाङ गर्न सक्ने हैसियत बनिसकेको छ उनको पनि
त्यसोदा सोडिम वाग्लेहरु र आस्थामा के फरक देखियो त तर तपाईले अघि सुरुमा एउटा कुरा गर्नुभयो प्रचण्ड अहिले पनि आतंककारी हुन् भन्नुभयो हैन हो त जनजातिका कुरा उठाए भन्नुभयो एउटा अचम्मको समय जनजातिको कुरा हैन जातीय राज्यको कुरा जातीय राज्यको जनजातिको कुरा त उठाउन जनजाति त म पनि जनजाति हो नि जातीय राज्यको कुरा जो हामी नेपाली हौ जो हिजो नेपाल बनाउने बेलामा पृथ्वीनारायण शाहले जो जोले सहयोग गर्यौ चाहे गोरखाको ज्वार सिंह राणा मगर होस् चाहे गोरखाको कालुपाडे होस् चाहे विशेषनगरजी भन्ने दमै होस् चाहे तपाईको के बोगटी विराज बखती होस् हामी सबै जनजाति हौ तर गजबको कुरा नि जुन दिन प्रचण्डले जातीय राज्यको कुरा उठाए त्यसको अर्को दिन पोखरामा पृथ्वीनारायण शाहको प्रतिमा चाहिँ फालियो के यो कतै न कतै नेक्सस त छ होला नि किन एक दिन अगाडि अहिले मात्रै हो त त्यतिबेला गोरखाकै मूर्ति फालियो नुवाकोटको मूर्ति फालियो तत्कालिन समयमा त्यो बेला युद्ध थियो हो यो त्यो बेलामा युद्ध थिएन त्यो बेलामा माराधिरा सरकारले म नेपाल छोड्दिन म नेपालीहरूलाई पनि मार्दिन नेपाली जनताको नासो राजमुकुट र राजदण्ड चाहिँ नेपाली जनताको नासो नेपाली जनतालाई सुम्पेर जान्छु भनेपछि गरिएका क्रियाकलापहरू त्यो कुरालाई अहिले फेरि निरन्तरता दिएछ के फरक छ फेरि जातीय राज्य फेरि पृथ्वीनारायण शाहको प्रतिमा फाल्ने पोखरामा देखियो नि त हो अनि प्रचण्डले त चुनाव अगाडि त पृथ्वीनारायण शाहको शालिक बनाउँछु भने गोरखा पुगेर पृथ्वीनारायण शाहको जुन युद्ध गर्ने कला कौशलको तरिका थियो त्यही तरिकाले माओवादी युद्ध गरेऊ भनेर बोले फेरि आज यस्तो छ के यो एउटा पृथ्वीनारायण शाहको प्रतिमा जोगाउन नसक्ने सत्ताले चाहिँ यो 1500-2000 धेरै वर्ष अगाडि त्यो जुन उखान टुक्काहरू बनाएछन् नि होइन त्यो एकदमै खारिएर बुढोपाकाले बनाएको कुराहरू हो क्या त्यो एकदम दिव्य उपदेश जस्ता हुन् कि होइन त्यसले गर्दाखेरि मैले तपाईँलाई के निवेदन गर्न खोजेको भने साँच्चीकै घरको भाले बास्यो भने चाहिँ उठ्नुपर्छ होइन बिहान हुन थाल्यो भने बुझ्नुपर्छ उठ्नुपर्छ र काम समयमै सकाएर अनि बेलुका समयमै आराम गर्न पाइन्छ होइन यो वनको चरा बास्यो भने उज्यालो भएर उठ्नु भनेको चाहिँ मध्यरातमा पनि बास्छ जति बेला पनि बास्छ जति बेला पनि जे पनि बोल्न सक्छ त्यसो त वनको चराको पछाडि लगाएर हिँडेर अर्थ छैन तर यहाँले आतङ्कवादी भनेर भनिरहँदा भुटानी शरणार्थीको फाइल खोले भूतपूर्व गृहमन्त्री भूतपूर्व उप प्रधानमन्त्री बालवाला सचिवलाई जेलमा कोचे ललिता निवास प्रकरणको फाइल खोले सिआइबीले 17 जति जेलमा हालेका छ अहिले माधव र बाबुरामलाई पनि सर्वोच्चले फैसला गरेका छ उनीहरूसँग बयान लिऊ र दोषी भए कारवाही गर भनेर अनि सुन प्रकरणमा यत्रो 155 किलो सुन चाहिँ प्रहरीले पक्राउ गरेका छ अर्कोतिर गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागिएको छ यसको नेतृत्वमा प्रचण्ड छन् प्रचण्डले मेरै पार्टीका वर्षमान पुन र कृष्णबहादुर मरानै किन नहुन् म जरैसम्म पुगेर भए पनि सबलाई कारवाही गरी नछोड्दैन भन्छन् अर्कोतिर विक्रम पाण्डे आतङ्कवादी भन्दै हुनुहुन्छ जनताले सहलान् त यो कुरा होइन जनताले त जनताले नसहने भन्ने कुरै छैन क्या होइन काम गरे पनि जनताले सहने नसहने भएको भए बालनले चुनाव जित्थे रवि लामा छानेले चुनाव जित्थे तत्कालीन समयमा र बालन चाहिँ बालन शाह चाहिँ अहिलेसम्मै जनताको मान्छे भएर हिँड्न पाइरहेको थिए त्यसले गर्दाखेरि साधारण कुरा छ उनले सत्ता र स्वार्थको निम्ति जे पनि गर्छन् होइन हिजो दरबारसँग हाम्रो साठगाँठ थियो पनि भन्थे बाबुराम प्रचण्डहरूले होइन त्यसपछि प्रचण्डले तत्कालीन समयमै रामबाबु थापा बादल सहित बाबुराम भट्टराईलाई नै भौतिक कारवाही गर्ने भन्ने खालको कुरा पनि सुन्यो होइन गौतमलाई त मारे नै होइन तपाईँको रोल्पाकी रुकुमको गौतमलाई यदु गौतमलाई ज्ञान प्रसाद गौतमलाई काभ्रेका होइन होइन अर्को गौतम पनि त मारे नि माओवादी छोडेर एमालेमा गएको त एमालेका उम्मेदवार थिए तिन त माओवादी हुन् नि रुकुममा पहिला माओवादी होइन नि त रुकुमको माओवादी होइन नि तपाईँको गाउँको रुकुमको होइन सत्ता र स्वार्थको लागि उनीहरूले जे पनि गर्छन् होइन सत्ता र स्वार्थको लागि जे पनि गरेपछि मुलुकले र जनताले निकास र विकास पाउन सक्दैनन् त्यसो त सत्ता स्वार्थ मोह सबै कुरा छोडेको मान्छे हामीसँग छँदैछ नि तर यो अहिले गरेका काम त गरे भन्न सक्छ त्यसपछि माधव कुमार नेपाल किन भगाएको त भगाएको भगाएको होइन त अघिल्लो दिन सर्वोच्च अदालतले कारवाही गर्नुपर्छ भनेर भन्ने होइन सोधपुछ गर भनेर भनेपछि अर्को दिन किन जान्दा अनि अर्को सामान्य एउटा सचिवको जागिर खाएको घर जान लागेको विराटनगर जान लागेको मान्छेलाई पनि एयरपोर्टबाट समातेर लिएर आउने सिटमा बसेको मान्छेलाई अनि माधव कुमार नेपाललाई भाग्नु दिन त कसरी पछि गर्न सकिन्छ कसरी पत्याउन सकिन्छ भगाएको भए त बाबुरामले पनि भगाउन सक्थे नि त बाबुराम त नेपालमै छन् फेरि बाबुराम भट्टराईहरू उसको त अहिले कुरा मिलेकै छैन नि
समाजवादी त्यो गठबन्धन बनाउने बेलामा सूत्रपात बाउराम भट्टराईले गरे खाइदिने बेलामा प्रचण्डले खाइदिए कहाँ कुरा मिला छ र उत्तोपाद रायमाझी बनाउन पर्ने बाउराम भट्टराई अब बाउराम हैन प्रचण्डले गरेका काम सम्झिन लायक छैनन् भुटानी शरणार्थी सम्झिन लायक छन् हैन उनले जरैसम्म पुग्छु हिजो जस्तो म मेरो कार्यकाल खेर फाल्दैन जम्मैको फाइल खोल्छु उनको पार्टीको वर्षमान पुन र कृष्णबहादुर मरामाथि पनि आरोप छ त्यो सुन तस्कर दावा छिरिङसँग त वर्षमानले सँगै बसेर खाएको डिनर गरेका फोटोहरू पनि सार्वजनिक भइसके म मेरै पार्टीका कमरेडहरू तपाईहरुलाई पनि म छोड्दिन भनेर पार्टी बैठकमै भनिराछन् त भन्ने भन्ने कुरा त्यो बास्ने कुरा हो के मैले भने त तपाईलाई अघि नै निवेदन गरे नि साच्चै घरको भाले बास्यो पालेको कुखुराको भाले बास्यो नि उज्यालो हुन्छ पत्याउनुस् उड्नुस् हैन अनि अलिकति ताकत भएको जिनिसले हल्लायो भने अ आगो नुग्न सक्छ भन्ने मान्न पर्छ फिस्टोले आगो नुगाउँछ भनेर मान्न सकिन्छ के हो क्यान्टोनमेन्टका कुरा खै त्यही बाउराम भट्टराईले भनेका क्यान्टोनमेन्ट कुराहरू छन् अरु हाइड्रो प्रोजेक्टका कुराहरू छन् क्यान्टोनमेन्टमा दोषी भए मलाई जेल हाल छानबिन गरेर भनेकै छन् त हैन अनि जेल हाल्ने ठाउँमा उनले राजीनामा दिन पर्यो राजीनामा दिएर अर्को प्रधानमन्त्री बनाउन पर्यो अनि त्यसपछि छानबिन हुन्छ यसकि पनि त प्रधानमन्त्रीको पद भन्दा बाहिर थिए नि त प्रचण्ड प्रधानमन्त्रीको बाहिर हुँदा हुँदै पनि कहिले नेकपाका नाममा हैन कहिले गठबन्धनका नाममा कहिले सत्ता र के रे राज्यको सत्ता छोडेका छन् र भनेपछि प्रचण्डले गरेको काम के पनि देख्नु भएन राम्रो काम कहीँ छैन कहाँबाट राम्रो हुन्छ कस्तो कुरा भुटानी शरणार्थीको फाइल खोले राम्रो होइन के रे रावणले तपाईँको के चाहिँ राम्रो काम गरे मलाई भन्नुहोस् त अनि रावण छन् नि रावण छन् फेरि रावणलाई पुज्ने मान्छे पनि छन् हो त्यो पुज्नेहरूका लागि त हैन तर भारतमा कतिपय ठाउँमा रावण पुज्छ मलाई राम्रो राम्रो काम भनिदिनुस् नि त मलाई एउटा मात्रै राम्रो काम भनिदिनुस् नि त भने प्रचण्ड रावणै हुन् कसरी तपाईले देख्न सक्नुहुन्छ भनेको तपाई मैले नबुझेको कुरा मैले अघि नै भने नि त हैन कम्फर्टेबल सरकार बनाउने कम्फर्टेबल कसलाई भन्दा छिमेकीलाई नेपाललाई होइन हैन अनि लिम्पिया दुरा यो लिपुलेख आदि इत्यादि हिसाब किताबै छैन हैन त्यो तलपट्टि तराईतिर डुबान भएको मतलबै छैन हैन अनि कहाँनिरबाट राम्रो भयो कि नेपाललाई र नेपालीको लागि मलाई एउटा कुरा मात्रै भनिदिनुहोस् न जरैसम्म पुग्छु भने जस्तो सुनिल शर्मालाई समात्नु अस्ति नै समात्नु पर्थ्यो नि त यो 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 हो सुनिल होइन सुनिल शर्मालाई समात अहिले के अरे गृहमन्त्रीको राजीनामा माग्दैमा अर्थमन्त्रीको राजीनामा मागेको भन्दैमा इस्युमा समात्न हुन्थ्यो त्यही इस्युमा हो समाएको होइन त्यसपछि समात्नु हुन्थ्यो इस्यु त उनी गलत छन् होला होइन ब्युरो आफैमा खराब छैन नि ब्युरोले त कस्तो कस्तो कामहरू गरेका छन् हिजै हामीले देखिसकेका छौँ धेरै कुराहरू देखिसकेका छौँ होइन नेपालको सिआइबी प्रहरीले गरेको धेरै राम्रा कामहरू छन् तर प्रचण्डहरूले कहिले राम्रो काम गरेका छन् मलाई भन्नु न तर सुन अनुसन्धान त सिआइबीलाई दिए नि त प्रचण्ड हो त्यसो हुँदाखेरि मलाई विश्वास छ गर्न त खोजे रहेछ नि त्यो बाध्यताले हो फेरि दिएको के बाध्य नभए एमाले के समिति गठन गर्ने भन्न थाल्यो त्यसपछि संसद अवरुद्ध हुन थाल्यो अनि पन्छिनको लागि त्यहाँ लडिदिएको तर कहिलेकाहीँ उछिटेर राम्रै ठाउँमा पुग्छ नि त ए राम्रो नियतले दिए होइन प्रचण्ड माओवादीबाट राम्रो नियत हुन्छ नेपालको लागि तपाईँले माओवादी र प्रचण्डसँग किन यति फोबिया भएको कस्तो कुरा गर्नुहुन्छ यार आफ्नो छोराछोरीलाई विदेश राखेर पढाएर हाम्रा छोराछोरीलाई जबरजस्ती स्कुलबाट उठाएर आफ्नो क्लास पढेका केटाकेटीलाई उठाएर जबरजस्ती उठाएर लिएर गएर मानव ढाल बनाएर आफूहरू चाहिँ बिहार र युपीमा लुकेर बसेका मान्छेले राष्ट्र राष्ट्रियताको कुरा गर्छ भने कसरी विश्वास गर्ने भने छर्लममा देखिएन अहिले राष्ट्र राष्ट्रियता कहाँ छ कहाँ छ के अरे तपाईँको आज युवा दिवस हो अन्तर्राष्ट्रिय कथित अन्तर्राष्ट्रिय युवा दिवस म चाहिँ मान्दिनँ हेर्नुहोस् मैले युवा दिवस मान्नै पर्छ नेपालमा युवै छैन होइन होइन श्रीमतीले फोन फालिचे पिडिचे लोग्नेलाई भर्खर बिहा गरेको वयस्क श्रीमतीले छोराछोरी बाउलाई तानेर छोरी बाउलाई तानेर आमालाई तानेर रोइछे 84-85 वर्षको बाउ पिँढीमा बसेर रोइरहेछ गाउँमा यिनले 4,000 बाँडेर त्यहाँबाट सामाजिक सुरक्षा भत्ता भन्ने समाजमा असुरक्षा मुलुकभरि असुरक्षा कायम गरेर त्यसो हुँदा मैले तपाईँ मार्फत हाम्रो देश हो
अब नेपाली हैन वीर गोर्खाली भनेर नेपाल विदेश नबस्नुस् आउनुस् फर्किनुस् इनहरुका विरुद्धमा अब जुध्न पर्छ जाग्न पर्छ खानु पर्दैन लाउनु पर्दैन खानालाई लाउनलाई यहाँ कम छ होला त हामीले मेहनत गर्ने भने त्यहाँ गरे जस्तो मेहनत यहाँ गर्ने भने हामीलाई त इनहरुले बस्न नदेर जान पर्यो भने इनहरुले हामीलाई भावनात्मक रूपमा इंग्लिशमा हुन्छ नि इमोशनल ब्ल्याकमेलिङ गरेर हामी हिन्न पर्यो हो नि त हाम्रोमा यहाँ नपुग्ने के छ हिजो बाबुबाजेले जति सम्म बारी खेत खन्याथे त्यो खन्ने भने हामीलाई के कुरा पुग्दैन पोजिसनको आधारमा टुरिज्म हैन रिलिजनको आधारमा टुरिज्मको व्यवस्थापन गर्ने भने यहाँ के कुरा पुग्दैन तपाईको 1 अरब हिन्दू भारतमा छन् मुक्तिनाथदेखि पश्चिमनाथसम्म आउन चाहन्छन् 1 अरब बुद्धिस्ट चाइनामा छन् लुम्बिनीसम्म जान चाहन्छन् हामीलाई किन चाहियो युरोपियन के रे पोजिसनको आधारमा टुरिज्म गाजालाई लिगलाइज गरौ आउन खाउन जान्छन् अनि त्यसपछि तपाईको खेती अर्गानिक गरौ न गाई काटिन्छ न गोरु काटिन्छ ट्र्याक्टरले जोतेर अर्गानिक खेती हुन्छ त्यसले गर्दा अब गोर्खाली बन्नियो अब स्वास्नी केटाकेटी बुढा बाउआमा छोडेर विदेश बस्दिन यहाँ आउनुस् जुध्ने हो म सातवटा भाइको जेठो दाइ हो म एक जना भाइ पनि मैले विदेश पठाएको छैन आजसम्म सम्भव छ र मेरा छोरा छोरी पनि पठाउन्न मैले भोलि विवाह गर्देर ज्वाइँले छोरीलाई कत लगे भने चाहिँ फरक कुरा हो होइन भने मेरो प्लस टु गरिसकेकी छोरी चाहिँ मैले विदेश पठाइन पठाउन्न आउनु जुधेर खाने हाम्रो ठाउँ हो दलालहरूलाई किन दिने स्पेस हामी भाग्ने कायर हुने अब नि यो यहाँले बडो गजबको कुरा गर्नुभयो यो नेपाली जो विदेशमा बस्नु भएको छ उहाँहरूले पनि पक्कै छुने छ तर बाध्यता छ घरमा छाना छैन नाना छैन खाना छैन नगएर त उपाय छैन नि कसलाई रहर छ विमान स्थलबाट रुदै चाहिँ देश छोड्ने कसलाई रहर छ र हो जुन्ने हो यहाँ आउनुस् हिजो वीर गोर्खाली भएर हिजो हाम्रो बाबुबाजेहरूले अब यहाँबाट विदेश आउँदा पठाएको पैसा छैन आउँदा श्रीमती नहुन सक्छ बाबुआमा वृद्ध भएको छन् बाबुआमै नरहन सक्छ अनि के का लागि गएको विदेश आउनुस् यहाँ जुदौँ यो स्थिति कसले बनायो जुदौँ हैन यो देशको समस्या र यो देशको समस्या समाधान गर्न र यो देशको दिगो विकास गर्नलाई युवा बाहिर गएर हैन युवा यहाँ भित्र बसेर जुधेर दलालका विरुद्धमा जुधेर मुलुकको फेरि पुनर्निर्माण गर्नुपर्छ अब म अन्तिम अन्तिममा छु यो सुन प्रकरणले बडो मान्छेलाई दिग्भ्रमित पारिरहेछ बाहिरबाट पक्राउ पर्यो ठीक छ गृहमन्त्रीको हात छैन ठीक छ अर्थमन्त्रीको छैन त्यहाँको कर्मचारीको छ ठीक छ तर यो सुन प्रकरण यो सुन तस्करीको छानबिनको लागि नेकपा एमालेले संसदीय उच्च स्तरीय समिति बनाउनु पर्छ भनेर निरन्तर संसद अवरुद्ध गरिरहेछ अहिले बाढी छ पहिरो छ लम्पी स्किन भन्ने रोग आएको छ अहिले जनताहरू बिरामी छन् सार्वजनिक चासोको विषयमा सांसदहरूले संसदमा बोल्नुपर्ने सरकारको ध्यान आकर्षण गराउनुपर्ने समय छ तर एमालेले लाजै नमानी भत्ता चाहिँ असुरिरहेछ संसद चल्न दिँदैन उच्च स्तरीय संसदीय समिति खोज्छ योभन्दा अगाडि व्हाइट बडीको बन्यो उच्च स्तरीय संसदीय समिति कहाँ छ थाहा छैन अझै अगाडि जाउँ मदन भण्डारीको हत्याको विषयमा केपी ओली नै अध्यक्ष थिए एउटा समितिको त्यसको प्रतिवेदन कहाँ छ थाहा छैन यो हुँदै आयो कयौँ संसदीय समिति बने कसैको प्रतिवेदन सार्वजनिक भएको छैन तर एमाले नेपालको प्रहरी यहाँले सिआइबीलाई अघि त्यति महत्त्व दिनुभयो त्यति विश्वास गर्नुभयो सिआइबीले गरेको अनुसन्धानले हुँदैन अनुसन्धान गर्न चाहिँ संसदीय उच्च स्तरीय समिति चाहिन्छ भन्छ संसद कस्ता हुन्छन् नक्कली सर्टिफिकेट लिएर डाक्टर भएका सांसदहरूले बनेको उच्च स्तरीय समितिले के नतिजा दिन्छ एमाले गर्न खोजेको के हो है मैले यहाँलाई के निवेदन गर्छु भने तपाईँको धेरै कुराहरू छन् चेज होइन लौडा होइन सुडान होइन देखि लिएर ओम्ली यति धेरै कुराहरू छन् होइन यिनीहरूबाट हुने नै यस्तो हो के अनि तपाईँले अनि फेरि दुर्योधनको सभामा अनि धर्मसभा हुन्छ भनेर सोच्नु भएको छ दुर्योधनको सभामा होइन धर्मसभा हुने भगवान् कृष्णको सभामा बल्ल धर्मसभा हुन्छ दुर्योधनको सभामा त द्रौपदीहरू नाङ्गिन्छ हामी नाङ्गिया छौँ आज होइन आज युवा दिवसको शुभकामना दिइरहेका छन् विभिन्न पार्टीका युवक सङ्गठनहरू युवालाई यहाँ मुलुकमा रोक्ने कहाँनिर उपाय गरेका छन् रोबी लामी छानेले सिओ बनाउँछन् विदेशमा बसेका मान्छेहरू आऊ फिर्ता आऊ यहाँ उहाँ डलर कमाइरहेको मान्छे यहाँ फिर्ता आउँछ विदेश जानु नजाने विदेश नजाने विदेश नगएको मान्छेलाई यहाँ बसेको मान्छेलाई क्यापेबल मान्छेलाई दिनु पऱ्यो नि आज हेर्नुहोस् त माइती घरमा मिटर ब्याज पीडित रोइरहेछन्
आज सहकारी पीडित रोइराछन् रवि दाविथानेले यो मुद्दा संसदमा उठाएर संसद अवरुद्ध गर्नु पर्थ्यो गर्छन् होला भनेर आशा गरे तर उनी यो विषयमा चुइक्क बोल्दैनन् माइती गर्म नलामा त्यो कुराहरु तपाईको आजभन्दा 7-8 वर्ष अगाडि हैन सुनील शर्माको नकली सर्टिफिकेट कुरा उठ्या त्यतिबेला Samsung भ हैन अहिले अहिले रवि लामिछानेको अस्ति मानित वक्ताले Samsung गरेछ नभए उठाइदिन्छन् त्यही ल उठाउस् त के रे रवि लामिछानेले अलिकति अवरुद्ध गरेर अलिकति माथि जान खोज्नेबित्तिकै फेरि सुनील शर्मा भइहाल्छन् त्यो सुउँदा कोही शर्मा पनि केही दिन अगाडि सुनको विषयमा पढ चर्को बोल्थे तपाईले मैले तपाईलाई के भने भने तपाईलाई मैले हो त्यही त भन्दै छु त उनी बोले बोले कि पोल्यो पोल्यो हैन बोल्यो कि पोल्यो हैन तपाईलाई मैले के भने भने तपाईको कोही पनि गतिलो मान्छे भेटिने भएन के दुर्योधनको सभामा जस्तै उनी भो के के गरे दुर्योधनको सभामा गुरु द्रोणाचार्य गतिला हुन् र हुन त गुरु द्रोणाचार्य हुन् त कति ज्ञान भएको मान्छे हुन् नि त तर गतिलो गर्न पाएनन् राम्रो गर्न पाएनन् त्यस्तै धेरै मान्छे गतिला छन् त्यो भित्र पनि छन् त हैन जब त्यो दुर्योधनको सभा धर्म सभामा रूपान्तरण हुन्छ हैन नि यस्तै हो त्यसपछि अनि बल्ल मुलुकका लागि सोचेका मान्छेहरू मुलुकका लागि केही गर्न पर्छ भन्ने मान्छेहरूले सोच्न र गर्न पाउँछ नभए पाइदैन अब विकल्प के त भन्नुस् त यत्रो समस्या हामी विकल्प हैन के विकल्प हैन प्रमुख बाटोमा जाने हो अब विकल्प त धेरैवटा गरियो हैन प्रमुख बाटोको तपाईको कहिले कांग्रेस जितायो कहिले एमाले जितायो कहिले माओवादी जितायो कहिले स्वतन्त्र पार्टीले अलगति भोट दिएर कि पोइन्टमा राखियो कहिले राप्रोलाई भोट दिएर कि पोइन्टमा राखियो अब विकल्प धेरैवटा गरियो अब मेजर कुरा हो त्यो के हो नेपाली वीर गोर्खाली बनेर फेरि वैदिक सनातन धर्मको देश बनाउनका लागि विदेश भएका युवाहरू पनि देशमा फर्किनु पर्यो र देशमा भएका युवाहरू पनि कसैको झोले बनेर होइन नेपाली बनेर भोलि भावी पुस्ताका लागि सोचेर पिढीमा बसेको बाबुआमाको लागि सोचेर अब अगाडि बढ्नको विकल्प छैन यो मेजर कुरा हो प्रमुख कुरा हो हस हस धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद हस धन्यवाद यहाँलाई पनि मेरो कुरा आम जनतासँग आम म जस्तै भुइँ मान्छेहरूसँग मेरो भुइँको कुरा पुर्याइदिने जुन मौका दिनुभयो धन्यवाद हस हस